नमस्कार सम्पूर्ण दर्शक तथा मेरो युट्युब परिवारलाई सबैलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षले तपाईको जीवनमा सुख, शान्ति, समृद्धि र सफलता लिएर आओस् भन्ने कामना गर्दछु। पुरानो वर्षले हामीलाई धेरै कुरा सिकायो, केही खुसीका पलहरू, केही चुनौतीहरू अनि केही अनुभवहरू। ती सबै सम्झनालाई मनमा राख्दै आज हामी नयाँ आशा र नयाँ उत्साहका साथ नयाँ वर्षलाई स्वागत गरिरहेका छौं। नयाँ वर्ष भनेको नयाँ अवसर हो, नयाँ सपना देख्ने समय हो र आफैलाई अझ राम्रो बनाउने मौका पनि हो। यस वर्ष तपाईको सबै अधुरा सपना पूरा होस्, तपाईले सोचेका सबै लक्ष्यहरू हासिल गर्न सक्नुहोस् र जीवनमा सधैँ सकारात्मक ऊर्जा रहोस्। मेरो युट्युब च्यानललाई माया, साथ र समर्थन गर्ने सबै दर्शकहरूलाई विशेष धन्यवाद। तपाईहरूको साथ बिना म यहाँसम्म आउन सक्दिनथे। आगामी दिनहरूमा अझ राम्रो भिडियो, अझ रमाइलो सामग्री लिएर आउने प्रयास गर्नेछु। अन्त्यमा फेरि एकपटक नयाँ वर्ष 2083 को हार्दिक शुभकामना। धन्यवाद।